अत्यन्तै उत्कृष्ट खेल हुनेछ, अपेक्षा गरौँ। भिरकोट र नवलपुर बीच अब घम्सा घम्सी खेल सुरु हुन गइरहेको छ। दर्शक बेन यति बेला आजको तेस्रो खेल म्याच नम्बर 15 बरघाट गाउँपालिका भर्सेस भिरकोट गाउँपालिका स्याङ्जा बीच प्रतिस्पर्धा हुँदैछ। राहुल चौधरी बल यसको फाइदा भिरकोट गाउँपालिकालाई। नम्बर बल 1-0। भिरकोट खाता खोल्न सफल। नम्बर रहेको छ 1-0। खाता खोलिहाल्यो। उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 5 का खेलाडी। राम्रो स्पाइक, यसको फाइदा यति बेला नम्बर बरघाट गाउँपालिकालाई। नम्बर बल 1 बराबर। यति बेला सर्भिसमा लक्ष्मण राणा जर्सी नम्बर 10 का खेलाडी। अत्यन्तै राम्रो फिसिङ थियो, यसको फाइदा अत्यन्तै राम्रो गाउँपालिकालाई। नम्बर बल कमल सुनारबाट जसको फाइदा भिरकोटलाई। नम्बर रहेको छ 2-1। फेरि पनि नम्बर थप्न सफल भिरकोट स्याङ्जा। यसको फाइदा नम्बर रहेको छ गाउँपालिकालाई। नम्बर बल 3-1। फेरि पनि नम्बर थप्न सफल भिरकोट गाउँपालिका। नम्बर बल 4-1। नम्बर रहेको छ 4-1। फेरि पनि नम्बर थप्न सफल भिरकोट नगरपालिकालाई। नम्बर बल 5-1। नम्बर 5-1। यति बेला राष्ट्रिय रेफ्रीमा हुनुहुन्छ गोपाल थापा, दोस्रो रेफ्रीमा हुनुहुन्छ विमल राणा। यसको फाइदा बर्दघाटलाई। नम्बर बल 2-5 खेलाइरहनु भएको छ। जर्सी नम्बर 9 का खेलाडी निरञ्जन गुरुङ। बर्दघाट 3 भिरकोट 5 3-5। अत्यन्तै राम्रो ब्लक गर्दै अहिले भने नम्बर थप्न सफल नवलपुर। नम्बर रहेको छ 3-5 बरघाट नवलपुर। बरघाटले
फेरि पनि नम्बर जोड्दै बर्दघाट 3 भिरकोट 5 3-5 स्पाइक थियो जर्सी नम्बर 8 का खेलाडी कमल सुनार सरी भिरकोट जर्सी नम्बर 8 भनेपछि गौरव खत्रीबाट अत्यन्तै राम्रो ब्लक यसको फाइदा भिरकोटलाई नम्बर बल 6-3 यति बेला नम्बर रहेको छ 6-3 बर्घाट अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै यति बेला यसको फाइदा बर्घाटलाई नम्बर बल 4-6 यति बेला सर्भिसमा जर्सी नम्बर 5 गणेश चौधरी उत्कृष्ट स्पाइक गर्दै अत्यन्तै राम्रो स्पाइक यसको फाइदा भिरकोटलाई नम्बर बल 7-4 जर्सी नम्बर 3 निरज भण्डारी अत्यन्तै राम्रो प्लेसिङ थियो तर बल नियन्त्रणमा छ यति बेला निरञ्जन अत्यन्तै राम्रो स्पाइक बलराम चौधरीदेखि यसको फाइदा बर्घाटलाई नम्बर बल 5-7 बेला नम्बर रहेको छ 5-7 उत्कृष्ट डिफेन्स बल नियन्त्रणमा आउन सकेन जसको फाइदा भिरकोटलाई नम्बर रहेको छ 8-5 यो पहिलो सेट है साथी हो उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 का खेलाडी नम्बर बल 9-5 निरञ्जन गुरुङ बल नोकरेसन पुग्यो यसको फाइदा बर्दघाटलाई नम्बर बल 6-9 बल कट्न सकेन जसको फाइदा बर्घाट नवलपुरलाई नम्बर रहेको छ 6-9 उत्कृष्ट स्पाइक सँगसँगै ब्लक अत्यन्तै राम्रो डिफेन्स थियो नेट टच हुन पुगेको छ जर्सी नम्बर 6 का खेलाडी कोटबाट यसको फाइदा बर्दघाटलाई नम्बर बल 7-9 यति बेला नम्बर रहेको छ 7-9 पछिबाट आउँदैछ बर्दघाटलाई नम्बर बल 8-9 यति बेला नम्बर रहेको छ 8-9 जर्सी नम्बर 10 का खेलाडी बलराम चौधरी टिम क्याप्टेन गिली राम लेखेछ यहाँ बलराम लेखेछ बलराम चौधरी स्पाइक आउट हुन पुग्यो यसको फाइदा भिरकोट नगरपालिकालाई नम्बर 10 अनि 8 म छँदै छ नि यार मिलाएर रे जे भयो नि स्यापा आइदियो यार यस्तो जोरले हानिदियो अत्यन्तै राम्रो स्पाइक यसको फाइदा अत्यन्तै राम्रो स्पाइक थियो नगरपालिकालाई नम्बर बल 11-8 यति बेला टाउकोमा लागेको अवस्था छ हामी देख्न सक्छौं भिरकोटले हान्यो सर्भिस यसको फाइदा बर्घाटलाई नम्बर बल 9-11 अलि गराउनु पर्यो यसमा छैन अब 9-11 उत्कृष्ट स्पाइक गर्दै जर्सी नम्बर 8 का खेलाडी भिरकोटको तर्फबाट अलिकति पछि हटिएर है गाह्रो मान्नु भएन है गाह्रो मान्नु भएन है अलिक पछि जान्छ बाबु यहाँ उसमा लाग्छ तपाईँ अलिक गाह्रो चाहिँ मान्नु फलो नपुग्यो यसको फाइदा भिरकोट नगरपालिकालाई नम्बर बल 13-9
एकचोटि पनि बराबरीमा आएको छैन है साथीहरू तार्नुपर्छ है अत्यन्तै राम्रो स्पाइक अत्यन्तै राम्रो जर्सी नम्बर 11 का खेलाडी बरघाटलाई बरघाटबाट 10-13 यति बेला सर्भिसमा लक्ष्मण राणा अत्यन्तै राम्रो प्यास थियो तर बल नियन्त्रणमा आउन सकेन नम्बर रहेको छ 14-10 यहाँबाट हेर्दिनु त स्याङ्जाबाट हेर्दिनु कि नवलपुरबाट बल होल्ड हुन पुग्यो यसको फाइदा भिरकोट नगरपालिकालाई नम्बर बल 15-10 पहिलो सेटको पहिलो टाइम आउट लिँदै बरघाट टाट्नु पर्यो हल हुन पुग्यो यसको फाइदा भिरकोट नगरपालिकालाई नम्बर बल 16-10 नम्बरले फरक पर्यो इन्डियाको सँग उत्कृष्ट प्रहार जर्सी नम्बर 7 के खेलाडी महेश कुँवरबाट छोडिदिनु पर्छ है साथीहरू उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 का खेलाडीबाट बरघाटको तर्फबाट फेरि हान्छ त्यस्तै गणेश चौधरी अत्यन्तै राम्रो स्पाइक थियो तर बल ब्लक भएको छ बल आउट यसको फाइदा बरघाटलाई नम्बर बल 11-16 नम्बर रहेको छ 11-16 यति बेला सर्भिसमा बाहुल चौधरी बरघाटको तर्फबाट बाहुल चौधरी जर्सी नम्बर 9 का खेलाडीबाट सर्भिस हुँदैछ उत्कृष्ट ब्लकिङ गर्दै यति बेला अत्यन्तै गम्सागम्सी तरिकाले गेम अगाडि बढिरहेको छ नम्बर बल 17-11 यति बेला नम्बर रहेको छ 17-11 मिलाके अत्यन्तै राम्रो ब्लक आमा खेल अत्यन्तै राम्रो भइरहेको छ यति बेला नम्बर बल 18-11 छ जर्सी नम्बर 8 का खेलाडी गौरव खत्रीको सर्भिस अत्यन्तै राम्रो स्पाइक थियो तर ब्लक हुन पुगेको छ राम्रो ब्लक हुन पुग्यो यसको फाइदा भिरकोटलाई नम्बर बल 19-11 5 आउट 13 इन स्पाइक इसको फाइदा भिरकोटलाई नम्बर बल 20-11 टाट्नु पर्यो 20-11 अत्यन्तै राम्रो फेरि पनि नम्बर जोड्दै भिरकोट 21 बर्दघाट 21-11 कमल सुनारको सर्भिस यति बेला सरी
राम्रो स्ट्राइक थियो तर बल नपुग्यो यसको फाइदा भिरकोटलाई नम्बर बल 22-11 22-11 यति बेला सर्भिसमा गौरव खत्री भिरकोटको तर्फबाट उत्कृष्ट टच आउट गर्दै यति बेला नम्बर थप्न सफल बरघाट नम्बर रहेको छ 12 नम्बर बल 12-22 अत्यन्तै राम्रो स्पाइक थियो तर ब्लक पनि उस्तै अत्यन्तै राम्रो जर्सी नम्बर 7 बाफरे अत्यन्तै राम्रो स्पाइक यसको फाइदा भिरकोटलाई नम्बर बल 23-12 भिरकोटको तर्फबाट भिरकोट सर्भिसमा यति बेला उत्कृष्ट प्रहार थियो बलिराम चौधरीको उत्कृष्ट स्पाइक गर्दै यसको फाइदा बर्दघाटलाई नम्बर बल 13-23 बलराम भनेर नम्बर बल 24-13 अन्तिम अङ्क ल्याउँदै 24-13 महेश कुमारको सर्भिस उत्कृष्ट सर्भिस गर्दै पहिलो सेट भिरकोटले आफ्नो हातमा पारिसकेका छन् अब यो दोस्रो गेम हेरौँ भिरकोटे काइलो यता भिरकोट स्याङ्जाका खेलाडी साथीहरू खाता खोल्न सफल भिरकोट यति बेला नम्बर रहेको छ 1-0 पहिलोको सेट पनि अहिले पनि चाँडै खाता खोल्यो है अन्तिमै काटा यो पछिको खेल बिरुवा भर्सेस काली गण्डकी बीच हुनेछ र यो गेम चाहिँ अत्यन्तै राम्रो स्पाइक यसको फाइदा भिरकोटलाई नम्बर बल 2-1 यति बेला नम्बर रहेको छ 2-1 अनि खेल प्रेमीहरूलाई लिग किनभने लिगमा बल आउट हुन पुगेको छ फेरि पनि नम्बर थप्न सफल भिरकोट नम्बर रहेको छ यति बेला 3-1 भिरकोटको तर्फबाट सर्भिस अत्यन्तै राम्रो ब्लकिङ गर्दै फेरि पनि नम्बर थप्न सफल भिरकोट नम्बर रहेको छ यति बेला 4-1 अत्यन्तै राम्रो डिफेन्स गर्दै बल नियन्त्रणमा आउन सफल भएको छ अत्यन्तै राम्रो स्पाइक नम्बर बल 2-4 खेलाडी हो खुजली बजार कप पनि खेल्ने त्यसै गरी टाइगर कप पनि खेल्ने भन्छ इन्डियादेखि आउनुभएको अत्यन्तै राम्रो स्पाइक जर्सी यति बेला फेरि पनि नम्बर थप्न सफल अहिले नम्बर रहेको छ 5-2 भिरकोट 5 छ भने बरघाट 2 डबल हुन पुग्यो यसको फाइदा बर्दघाटलाई नम्बर बल 2-6 जल्दी नफर्का भाइ इसारा हेरेर मात्रै अत्यन्तै राम्रो स्पाइक थियो तर ब्लक नपुगेको छ
अत्यन्तै राम्रो मारेको भए मैले देख्ने सर भन्नुहुन्थ्यो। उत्कृष्ट प्रहार गर्दै यति बेला महेश कुमार आफ्नो टिमलाई नम्बर जोड्न सफल। नम्बर बल 4-5। यति बेला नम्बर रहेको छ 4-5। कृष्ण सर्भिस थियो अत्यन्तै राम्रो। जर्सी नम्बर 7 यसको फाइदा बर्दघाटलाई नम्बर बल 5 बराबर। बल होल्ड हुन पुग्यो यसको फाइदा बर्दघाटलाई नम्बर रहेको छ 5 बराबर। अत्यन्तै मिठो प्रहार गर्दै नम्बर थप्न सफल भिरकोट। नम्बर रहेको छ 6-5। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 10 का बलिराम चौधरीको उत्कृष्ट स्पाइक सँगसँगै नम्बर थप्न सफल बर्घाट। नम्बर रहेको छ 6 बराबर। बलराम चौधरी भाइ अत्यन्तै राम्रो उत्कृष्ट प्रहार गर्दै भिरकोट नम्बर थप्न सफल। नम्बर रहेको छ 7-6। यति बेला जर्सी नम्बर 3 का खेलाडी नम्बर बल 7-6। अत्यन्तै राम्रो प्रहार गरेका थिए बल नियन्त्रणमा आउन सकेन जसको फाइदा भिरकोटलाई। नम्बर रहेको छ 8-6। 2 नम्बरले पर्यो भाइ। घोडा चढ्यो अत्यन्तै राम्रो टच हान्नुपर्छ क्या। नम्बर बल 7-8। सर्भिस बल आउट हुन पुगेको छ जसको फाइदा भिरकोटलाई। नम्बर बल 9-7। नम्बर रहेको छ 9-7। यति बेला जर्सी नम्बर 7 का खेलाडी महेश कुमारबाट सर्भिस हुँदै सरी जर्सी नम्बर 8-7 भनेपछि नम्बर जोड्दै जिम श्रेष्ठको सर्भिस है। सरी मिस्टेक भयो। यति बेला बलिराम चौधरीको सर्भिस बल नकरासन पुग्यो यसको फाइदा बर्दघाटलाई नम्बर बल 9 बराबर। यति बेला नम्बर रहेको छ 9 बराबर। उत्कृष्ट प्रहार थियो तर बल नियन्त्रणमा आइसकेको छ। अत्यन्तै राम्रो ब्लक गर्दै यसको फाइदा यति बेला नम्बर थप्न सफल बर्दघाट। नम्बर रहेको छ 10-9। सर्भिसमा टिम क्याप्टेन बलराम चौधरी 1 नम्बर घोडा चढेको छ। यति बेला सर्भिसमा बलराम चौधरी अत्यन्तै राम्रो प्रेसिङ गर्दै भिरकोटले नम्बर थप्न सफल भएको छ। यति बेला नम्बर 9 बराबर। उत्कृष्ट स्पाइक सर्भिस नम्बर बल 11 नम्बर थप्न सफल 11-10। पहिलो टाइम आउट लिँदै 11 छ भने बर्दघाट नवलपुर 10। उत्कृष्ट प्रहार यसको फाइदा भिरकोटको तर्फबाट। भिरकोटलाई नम्बर बल 12-13। नम्बर रहेको छ 12-13। उत्कृष्ट प्रहार जर्सी नम्बर 9 का खेलाडी बाहुल चौधरीबाट जसको फाइदा बर्दघाटलाई। नम्बर रहेको छ 14-12।
जोरले जोरले उत्कृष्ट स्पाइक यसको फाइदा बर्दघाटलाई नम्बर बल 15-12 तात्यो उत्कृष्ट प्रहार गर्दै यति बेला नम्बर थप्न सफल बर्दघाट नम्बर बल 16-12 यति बेला नम्बर आएको छ 16-12 सर्भिसमा लक्ष्मण राणा उत्कृष्ट स्पाइक टच आउट गर्दै यसको फाइदा भिरकोटले नम्बर थपेको छ भिरकोटलाई नम्बर बल 13-16 नम्बर रहेको छ 13-16 अत्यन्तै राम्रो स्पाइक थियो तर उस्तै ब्लक पनि उफ्रेर दियो अत्यन्तै राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ यति बेला अत्यन्तै राम्रो स्पाइक यसको फाइदा भिरकोटलाई नम्बर बल 14-16 खत्रीबाट जर्सी नम्बर 7 हाम्रो स्पाइक यसको फाइदा बर्दघाटलाई नम्बर बल 17-14 बाफे जिम श्रेष्ठले खत्रै हानेका छन् है टाट्यो अत्यन्तै राम्रो स्पाइक थियो जर्सी नम्बर 3 का खेलाडी निरज भण्डारीबाट बल नो क्रस डबल हुन पुग्यो यसको फाइदा भिरकोटलाई नम्बर बल 15-17 अत्यन्तै राम्रो ब्लक गर्दै जिम श्रेष्ठ भिरकोटलाई नम्बर बल 16-17 टिमलाई नम्बर थप्दै यति बेला जर्सी नम्बर 8 का खेलाडी गौरव खत्री उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 का खेलाडी महेश कुँवरबाट हामी देख्न सक्छौँ यहाँ अत्यन्तै पावरफुल स्पाइक महेश कुँवर अत्यन्तै राम्रो स्पाइक जस्ताको तस्तै थापादेखि यसको फाइदा विवेक थापा भिरकोटलाई नम्बर बल 17-18 यति बेला जर्सी नम्बर 3 का खेलाडी निरज भण्डारी सर्भिसमा अत्यन्तै राम्रो टच आउट गर्दै नम्बर थप्न सफल बर्दघाट यति बेला जर्सी नम्बर 7 का खेलाडी महेश कुँवरबाट सर्भिस बल आउट हुन पुगेको छ जसको फाइदा स्याङ्जा भिरकोटलाई सर्भिसमा यति बेला जिम श्रेष्ठ उत्कृष्ट स्पाइक जर्सी नम्बर 11 लक्ष्मण राणाबाट जसको फाइदा बर्दघाट नवलपुरलाई 20-18 नम्बर रहेको छ 20-18 अत्यन्तै पावरफुल स्पाइक थियो लक्ष्मण राणा अत्यन्त राम्रो प्लेसिङ होल्डिङ हुन पुगेको छ यसको फाइदा बर्दघाटलाई नम्बर बल 21-18 अत्यन्तै राम्रो मिठो स्पाइक गर्दै यसको फाइदा भिरकोटलाई नम्बर बल 19-21 अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर लक्ष्मण राणाको उत्कृष्ट स्पाइक हामी देख्न सक्छौँ यहाँ अत्यन्तै राम्रो
ब्लक गर्दै फेरि पनि नम्बर थप्न सफल बर्दघाट तर ब्लक हुन पुग्यो यसको फाइदा बर्दघाटलाई नम्बर बल 23-19 बल टर्नआउट हुन पुग्यो यसको फाइदा विकेटलाई नम्बर बल 20-23 यो दोस्रो सेट चलिरहेको छ पहिलो सेट भिरकोटले आफ्नो पल्टो पारिसकेको थियो भने यो दोस्रो गेमको नम्बर रहेको छ 24-20 बल आउट हुन पुगेको छ जसको फाइदा एक सेट बर्दघाटलाई एक सेट भिरकोटले खाएको छ अब एक सेट भयो है साथीहरु बाजी लगाउने साथीहरुले बाजी लगा भाइ कोही नपाए म छु है यति बेला तेस्रो सेट सुरु हुन गइरहेको छ एक सेट भिरकोटले आफ्नो हात पारिसकेको छ भने एक सेट बर्दघाट नवलपुरले यो गेममा एकदम राम्रो तेस्रो यो फाइनल सेट हो है साथीहरु सेमी फाइनलमा पुगेपछि कोही पनि ऋतु हात घर जाँदैन सब झोलीकुम्ब भरेर जानेछ निधार भोरी अभि हुन्छ र झोला भोरी पैसा हुन्छ यस्तो अन्यत्र काहीँ हुँदैन हुन्छ सिरक पुतली बजार कपमा अहिलेसम्म कसैले नम्बर ल्याउन सकेको छैन हेर्दै जा कसले पहिला सानीमा बेगमा खाता खोल्नेछ खाता खोल्न सफल बर्दघाटले खाता खोलेको छ 1-0 भाग्नु पर्ने अवस्था छ अब भिरकोटलाई अत्यन्तै राम्रो टल भिरकोटले खाता खोलेको छ नम्बर रहेको छ 1 बराबर असफल भएको छ नम्बर ल्याउन र स्कोर छ भिरकोट 2 बर्दघाट 1 2-1 जरा मिला के शाबाश देव रे शॉट भिरकोट 3 बर्दघाट 1 यो तेस्रो सेट हो है धेरै साथीहरूले लाइभ पनि दिइरहेको छ तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ हेर्नुहोस् कमेन्ट ठोक्नुहोस् र मोबाइलमा रहेको माथि 3 डट हुन्छ 3 डटमा च्याप्नुहोस् त्यहाँ अनेक अप्सन आउँछ त्यसमा 720 बाट हेर्नुहोस् तपाईको भिडियो बढिया हुनेछ बर्दघाट 2 भिरकोट 3 यति बेला नम्बर रहेको छ 2-3 अत्यन्तै राम्रो स्पाइक थियो जर्सी नम्बर 3 का खेलाडी भिरकोटबाट भिरकोट धेरै अगाडि छ भिरकोटको स्कोर 4 बर्दघाटको 2 भिरकोटले घोडा चढेको छ है साथीहरु एउटा स्पाइक थियो त्यसैले बर्दघाटले नम्बर ल्याउन सफल भएको छ बर्दघाट 3 भिरकोट 4 धेरैको फरक छैन जस्ट 1 बल खट्न सकेन जसको फाइदा भिरकोटलाई नम्बर रहेको छ बर्दघाटको 3 5-3 उत्कृष्ट ब्लक गर्दै फेरि पनि नम्बर थप्न सफल भिरकोट नम्बर रहेको छ 6-3 3 नम्बरको फरक छ है साथीहरु ताकि पर्छ
यति बेला सर्भिसमा जर्सी नम्बर 3 को खेलाडी निराज भण्डारी टेक्निकल टाइम आउट भएको छ यति बेला उत्कृष्ट त आउट गर्दै यति बेला भिरकोट नम्बर थप्न सफल अबको अर्को सेट काली गण्डकी भर्सेस बिरुवा गाउँपालिका अब तपाईहरु कहाँ हुनुहुन्छ रङ्गशालाभित्र छिरिसकेको र अन्त काहीँ नजानु होला र मोबाइलमा जोडिसकेहरू पनि काहीँ नजानु होला जहाँको त्यही बसेर हाम्रो गेम हेरेर मजा लिनु होला अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै यति बेला नम्बर थप्न सर्प अबको नेक्स्ट गेम बिरुवा गाउँपालिका काली गण्डकी भनेको हरिपाण्डेश्वरको गाउँ हो र बिरुवा गाउँपालिका भनेको अमृत केसीको गाउँ है धेरै नामकिन खेलाडी साथीहरू छ मैले दुईजनाको मात्रै नाम लिए यसको लागि म माफी चाहन्छु अत्यन्तै राम्रो पार गर्दै बढ्दा 4 साम्मै छोड्नु भएन 8-4 फेरि पनि नम्बर थप्न सफल भिरकोट नम्बर रहेको छ 9-4 फेरि पनि नम्बर थप्न सफल भिरकोट नम्बर रहेको छ 10-4 उत्कृष्ट स्पाइक उत्कृष्ट स्पाइक गर्दै यति बेला नम्बर थप्न सफल भिरकोट नम्बर रहेको छ 11-4 उत्कृष्ट ब्लक गर्दै अहिले भने नम्बर थप्न सफल पर्दघाट नम्बर रहेको छ 5 यति बेला नम्बर रहेको छ 5-11 विक्रम नेपाली जानुहुन्छ स्टेजमा सम्पूर्ण विक्रम नेपाली उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पर्यो जसको फाइदा विक्रम नेपाली जानुहुन्छ स्टेजमा सम्पूर्ण राखिदिनु होला अत्यन्तै राम्रो डिफेन्स अत्यन्तै राम्रो थियो बल गिराउन सफल बलिराम चौधरी जर्सी नम्बर 10 का खेलाडी यति बेला सर्भिसमा जर्सी नम्बर 13 का खेलाडी नवलपुरबाट नम्बर भिरकोटलाई यति बेला सर्भिसमा जेम्स श्रेष्ठ जर्सी नम्बर 7 उत्कृष्ट प्लेसिङ थियो बल नियन्त्रणमा आइसकेको छ अत्यन्तै पावरफुल स्पाइक यति बेला लक्ष्मण राणाको जसको फाइदा बर्दघाटलाई
कोर्ट चेन्ज यति बेला ग्राउन्ड चेन्ज भएको छ उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 1 का लक्ष्मण राणाबाट ब्लक आउट Record 16 Portugal 8 lovely आउँछ त दिन्छ हामीले ठोक्यो पुतली कट बल number 3 Record 16 Portugal 9 यति बेला नम्बर रहेको छ 16-9 भिरकोट 16 छ भने बर्दघाट 9 यति बेला Portugal कट्न सकेन 10 जसको फाइदा Record 16 बर्दघाटलाई नम्बर रहेको छ 10-16 यति बेला सर्भिसमा हुनुहुन्छ लक्ष्मण राणा सर्भिसमा सर्भिस बल कट्न सकेन जसको फाइदा भिरकोटलाई 17 नम्बर रहेको छ Portugal 17-10 अत्यन्तै राम्रो स्पाइक थियो तर ब्लक पनि उस्तै राम्रो 7 नम्बर उत्कृष्ट प्लेसिङ थियो बल नियन्त्रणमा आइसकेको छ उत्कृष्ट टच आउट गर्दै नम्बर थप्न सफल 18 भिरकोट Portugal 10 18-10 छ है साथी यति बेला नम्बर यो फाइनल सेट हो अत्यन्तै राम्रो प्लेसिङ गर्दै बर्दघाट नम्बर थप्न सफल 11-18 यति बेला बाहुल चौधरी सर्भिसमा उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 8 का खेलाडी गौरव खत्रीबाट जसको फाइदा भिरकोटलाई नम्बर रहेको छ 19-11 अत्यन्तै राम्रो Red was not audible. Number Portugal 12 Record 19 Record 20 Portugal 12 20-12 Portugal 13 Record 20 13-20 13-20 Record 21 Portugal 13 अत्यन्तै राम्रो स्पाइक थियो लक्ष्मण राणाको तर उस्तै ब्लक हुन पुग्यो 22-13 Portugal 14 Record 22 उत्कृष्ट प्रहार थियो यति बेला जर्सी नम्बर 6 का खेलाडी भिरकोटको तर्फबाट 23 Portugal 14 जर्सी नम्बर 6 का खेलाडी विवेकजन अधिकारीको उत्कृष्ट प्रहार थियो हामी देख्न सक्छौँ यहाँ उत्कृष्ट प्रहार All right थियो तर बल
ब्लक हुन पुगेको छ। 24 set point. नम्बर रहेको छ 24 14। यसै गरी 2 सेट भिरकोटले आफ्नो हात पारिसकेका छन् भने यहाँहरूलाई बधाई छ। विक्रम नेपाली जिम श्रेष्ठ भिरकोट नगरपालिका नमस्कार, बधाई छ, बधाई बधाई। नगरपालिकाले रेफ्री राष्ट्रिय रेफ्री सरहरू है उहाँ। यसपछिको खेल